नमस्कार, रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 101 अंकमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रूम टू रीड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यसबेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौँ। यस्तो बेला घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँकी जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसै गरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8 मेगाहर्ज, भानु एफएम 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर एफएम 88.8 मेगाहर्जबाट आउनेछौ। रेडियोको जानकारी पछि अब कार्यक्रमको बारेमा जानकारी तर्फ लागौं। हामीले योभन्दा अगाडिको श्रृङ्खलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रूम टू रीडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाई, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौँ। अघिल्लो अङ्कमा हामीले जीवन उपयोगी सिप शिक्षाको आफैसँग कुरा गर्ने र शान्त पार्ने भन्ने विषयमा आधारित भएर छलफल सुनेका थियौँ। आज हामी जीवन उपयोगी सिप शिक्षाको म नेतृत्व गर्न सक्छु भन्ने विषयमा रहेको छलफल सुन्नेछौ। ढिला नगरी शिक्षा दिदीलाई भेटौँ है त। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11 जिल्लामा तिमीहरू जस्तै 4,364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बाल बालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैको लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइ बहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9 रेडियो स्टेशनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बस्न, विद्यालय प्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरूकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसको साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पुरा गरी लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक म नेतृत्व गर्न सक्छु लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य पनि दिनेछु र यो कार्य बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्य गर्न सक्छौ। केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेशनमा फोन गरेर पनि देऊ है। अघिल्लो श्रृङ्खलामा हामीले आफैसँग कुरा गर्ने र शान्त राख्ने भन्ने विषय वस्तुमा छलफल गर्यौं।
यस विषयमा गरेका कुराकानी सायद भाइ बहिनीहरूलाई निकै उपयोगी लाग्यो होला। तिमीहरूले आजको शीर्षक त पक्कै पनि थाहा पाइसक्यौ। आज हामी पुनः बाँकेबाट ऐतिहासिक थलो नुवाकोट तर्फ प्रवेश गर्दैछौ। अहिले कोरोनाको स्थिति भएकोले जीवन उपयोगी शिव शिक्षा पनि चौतारीमा सञ्चालन गर्नु परेको छ। अहिले त अरू साथीहरूले पनि यस्तै किसिमको चुनौतीमा काम गर्नु परेको छ। फोनमा साथीसँग कुरा नभएको पनि धेरै भइसक्यो। सरितालाई फोन गरेर बुझ्नु पर्यो। नानी, कसको फोन आयो हेर त? मम्मी, शिक्षा भनेर आएको छ। अहो, भनेपछि आज मलाई बाँकेदेखि मेरो साथी शिक्षाले कल गरिछिन्। हेलो शिक्षा, के छ हाल खबर? तपाईँले सम्झनु भएकोमा धेरै खुसी लाग्यो। अनि सरिता, अस्ति तपाईँलाई मैले फोन गरेको थिएँ, फोनै लागेन। अनि यसो सोचे तपाईँसँग कुरा नभएको पनि धेरै भयो, त्यसैले फेरि आज कल गरे। अनि तपाईँलाई पो मेरो याद आउँदैन है? त्यस्तो त होइन, मैले पनि सम्झि नै रहेको छु। कुरा गर्न धेरै मन लाग्छ, तर फोन गर्न भने कहिले के हुन्छ कहिले के हुन्छ तपाईँलाई त थाहा नै छ नि। यहाँको खबर बरु बताउनुहोस् न, के छ बाँकेको खबर? कस्ता कस्ता क्रियाकलापहरूमा व्यस्त हुनुहुन्छ आज भोलि? यता त राम्रै छ। आज भोलि बालिकाहरूसँग पनि फोनमा कुरा गरी उनीहरूको अवस्था बुझ्ने, रेडियोबाट जीवन उपयोगी शिव शिक्षा मेन्टोरिङ सत्र प्रसारण गराउने काममा व्यस्त भइरहेका छौँ। अहिलेको अवस्थामा हाम्रा बालिकाहरूलाई कसरी सिकाइयुक्त वातावरण सिर्जना गर्न सकिन्छ भन्ने कुरामा लागि परेका छौँ। शिक्षाजी, मेरो पनि उस्तै त हो नि। भर्खर एकजना बालिकासँग कुरा भएको थियो, उनीलाई केही समस्या परेको छ रे, त्यही विषयमा के गर्न सकिन्छ होला भनेर सोचिरहेकी छु। ए हो र, के समस्या रहेछ? मैले केही सहयोग पो गर्न सक्छु कि? बताउनु मिल्छ भने भन्नुहोस् न। ए, मिल्छ, किन नमिल्नु नि? सबै कुरा त नानीले मलाई भनेकी छैनन्। अब विद्यालय खुलेपछि जाँदिन भन्थिन्, अनि सबै कुरा उनले मिल्ने साथीलाई सोध्नु भनेकी छिन्। यसरी सामाजिक परिचालक दिदीले बालिकालाई परेको समस्या आफ्नो साथीहरूलाई सुनाउँछिन् र अब के गर्न सकिन्छ भनेर बालिकाकै मिल्ने साथीहरूसँग समस्याको समाधान निकाल्न डाँडाको चौतारीमा लाग्छिन्। आउनुहोस्, अब चौतारीमा बालिकाहरू र सामाजिक परिचालक सरिता दिदीसँग कस्तो कुरा भएको रहेछ हामी पनि सुनौ। यो कोरोनाले पनि दिक्कै बनाइसक्यो, अब कहिले होला नि विद्यालय गएर जीवन उपयोगी शिव तालिम चलाउने, सबै बहिनीहरूलाई एकै साथ भेट्ने। ए, एक बज नै लागेछ। बहिनीहरूलाई 1 बजे चौतारीमा छलफल गर्न बोलाएको छु। आए कि आएनन् होला? म त बल्ल बल्ल आइपुगे। नमस्कार दिदी, हामी पनि भर्खरै आइपुगेका हौँ नि। सबै बहिनीहरूलाई नमस्कार। तिमीहरू समयको कति ख्याल गर्छौ अनि कति ज्ञानी पनि छौ है। धन्यवाद दिदी। ल, यो चौतारीको डिलमा भएको धारामा गएर मैले लिएर आएको यो साबुनले मिची मिची हात धोएर छलफलको लागि बसौँ है। हुन्छ दिदी। अब आज चाहिँ हामी म नेतृत्व गर्न सक्छु भन्ने विषयमा छलफल गरौँ है त। लौ भन, एउटा असल मित्र बनाउने गुणहरू के कस्ता हुन् जस्तो लाग्छ? दिदी, मेरो विचारमा असल मित्र हुनको लागि विश्वासिलो अनि अरूको कुरा सुन्ने हुनुपर्छ जस्तो लाग्छ। दिदी, निशाको कुरामा सहमत हुँदै, असल मित्र हुनको लागि सहयोगी नम्र स्वभावको हुनुपर्छ है। तिमीहरूले ज्यादै राम्रो कुरा गर्यौ। तिमीहरूले एउटा असल साथी, मिलनसार, सहयोगी, विश्वासिलो, साथै अरूको कुरा बुझ्ने र अरूको कुरा सुन्ने हुनुपर्छ भन्यो, जुन कुरा एकदमै सही छ। असल साथीले तिम्रो समस्या समाधान गर्न सहयोग गर्नुको साथै उसँग सकारात्मक धारणा पनि हुन्छ। तिमीलाई सुन्दा अचम्म लाग्न सक्छ कि एउटा असल नेता हुनको लागि यी मध्ये समान गुणहरूको आवश्यकता पर्दछ। हामी सबै नेता हुन सक्छौँ। हामीले कहिलेकाहीँ घरमा वा विद्यालयमा नेतृत्वको भूमिका निर्वाह गर्न सक्छौँ। हामीहरू सबैजना राष्ट्रपति हुन सक्छौँ।
हामीले अरूलाई प्रेरणा दिन र सहयोग गर्नको लागि आफ्ना सिप र ज्ञानहरूको प्रयोग गर्न सक्छौँ। हामीहरू ठुलो नेता हुनुभन्दा पहिले हामीले कसैलाई पनि असल नेता बनाउने सबै गुणहरूको बारेमा सोच्नु पर्दछ। दिदी, हामीले हाम्रो घरमा भाइ बहिनीहरूलाई सिकाएको अनि विद्यालयमा थोरै पैसा उठाएर सेनिटरी प्याड किनेर बाँडेको पनि असल नेतृत्वभित्र पर्छ है। अनि दिदी, हाम्रो विद्यालयमा बाल क्लबका दाई दिदीहरूले हरेक हप्ता शुक्रबार सरसफाई कार्यक्रम सञ्चालन गर्नुहुन्छ, के त्यसो भए यो पनि नेतृत्व सिपभित्र पर्छ त दिदी? पहिला त जिज्ञासाको लागि धन्यवाद उषा। यदि कसैले सही कुरामा आफ्नो लागि वा अरूको लागि केही बोल्छ वा गर्छ भने त्यो असल नेतृत्वभित्र पर्दछ। अनि राम्रो कुरा गर्यौ निशा तिमीले पनि। हाम्रो घर लगायत समाजमा पनि राम्रो नेता हुन्छन् जसले बिना स्वार्थ समाजमा सहयोग गरिरहेका हुन्छन्, जुन कुरा हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। आज म तिमीहरूलाई मायाको कथा सुनाउन गइरहेको छु, जो तिमी जस्तै एकजना बहिनीको कथा हो। ल अब म कथा भन्छु, सुन है त। कथा। हामीलाई थाहा नै छ कि हाम्रो नेपाली समाजको बुवामा कस्तो प्रकृतिको हुनुहुन्छ भनेर। हो, हाम्रो यही समाजको आमा बुवालाई छोरी माया अलि हुर्कन लागेपछि झन चिन्ता र चासो हुन लाग्यो। जब उनी महिनावारी भइन् उनमा विभिन्न परिवर्तन आउन लागे। युक्त परिवर्तनका कारण उनी घरमा भन्दा बढी समय साथीसँग बिताउन लागिन् अनि आफ्नै उमेर समूहको केटाहरूप्रति आकर्षित भइन्। लजालु स्वभावले कुरा गरेको देखि मायाको आमा बुवाको हवासले ठाउँ छोड्यो। उनीहरू भोलि समाजमा कसरी मुख देखाउनु भनी डर र चिन्ताले केही गल्ती नगरेकी आफ्नै छोरीलाई अब रोक्न र टोक्न लागे। माया, यो सुन्तलीसँग नहिँड, त्यो ठिक छैन। माया, यो कुर्ता फेरेर बाहिर जाऊ, जिउ धेरै खुलेको छ। माया, त्यो केटासँग किन बोलेको? मायालाई पहिला सबै कुराहरू र कामहरू गर्न नरोक्ने बुवाआमाले यसो किन गर्दै हुनुहुन्छ बुझ्न सकिन। ऊ झन यसबारे सोच्न लागिन् कि आखिरी आमा बुवाले किन यसो गर्दै हुनुहुन्छ। ऊ यसो उठेर ऐनामा आफूलाई शिरदेखि पाउसम्म हेरिन्। आफ्नो बढ्दै गएको शरीरको अङ्गहरू अनि केही डन्डी फोर देखिएका अनुहार। तब उनलाई जीवन उपयोगी सिप कार्यक्रममा मेरो परिवर्तित शरीरबारे सिकेका कुराहरू मन मस्तिष्कमा घुम्न लागे। अब उनले आफू किन साथीसँग बढी समय बिताउँदैछिन्, विपरीत लिङ्गप्रति किन उनीमा फरक भावना आउँदैछ र उनमा सिङ्गारका चाहना किन बढ्दैछन् जस्ता प्रश्नको जवाब उनले आफ्नो ऐनामा देखिएको शरीरबाट थाहा पाइन् र हतार हतार आफ्नो कोठाबाट निस्किन्। यही कुरा आमा बुवालाई बताउँछु र बुझाउँछु भनेर के निस्किएकी थिइन् आमा बुवाको कोठा अगाडि पुग्दा उनले सुनिन्। आमा बुवा बीच सल्लाह हुँदै थियो कि मायाको विवाह गरिदिने हो त। जब मायाको कानमा बिहे भन्ने शब्द पर्यो उनी निशब्द भइन्, हात खुट्टा काम्न लाग्यो। बिस्तारै जसो तसो उनी आफ्नो कोठामा पुगी त्यही ऐना अगाडि भुइँमा बसिन् र रुन लागिन्। धेरै बेर रोएपछि उनी झसङ्ग भइन् र आफ्नो आँसु पुस्दै ऐनामा आफूले आफूलाई प्रश्न गर्न लागिन्। माया, के तिमीले गल्ती गरिरहेकी छौ र किन रोएकी? के किशोर अवस्थामा प्रवेश गरी त्यस्तो व्यवहारहरू ममा आउनु गलत हो? के मैले समाजमा अरूभन्दा फरक व्यवहार देखाएको हो र? बिहे जस्तो जिम्मेवारी लिन म योग्य छु र? कसरी मेरो आमा बुवाले पढ्ने उमेरमा विवाहको जिम्मेवारी दिने निर्णय गर्नुभयो? केही बेर यस्तै यस्तै प्रश्न उनको मनमा खेलिरह्यो। केही समयमा उनको मनमा बिहेबारी 20 वर्ष पारी भन्ने नाराको याद आयो। युक्त नारा उच्चारण गर्दै आफ्नो आँसु पुसी दृढ भएर टाउको ठाडो बनाएर ऐनामा भन्न लागिन्, माया, तिमीले जीवन उपयोगी सिपमा सिकेकी छौ नि, बिहे 20 वर्ष पछाडि मात्र गर्नुपर्छ। यो उमेर भनेको पढ्ने उमेर हो र आमा बुवामा
तिमी प्रति त्यस्तो सोचहरू आउँदैछन् भने तिमी आफैले नेतृत्व लिएर उहाँलाई सम्झाउनुपर्छ अथवा अरू कसैको सहयोग लिन पनि सकिन्छ। यसको बारेमा म दाईसँग पनि कुरा गर्छु, उहाँले पनि मलाई सहयोग गर्न सक्नुहुन्छ कि। तिमीप्रति विश्वास कायम गर्ने वातावरण सिर्जना गराउनुपर्छ। युक्त जवाफहरू पश्चात माया दृढ भई आमा बुवा सामु आफ्नो कुरा राखी उनीलाई बुझाउन सफल भइन्। त्यसै बेला मायाको दाईले पनि उनका कुराहरूमा सहमति जनाउनु भयो र आमा बुवालाई थप सम्झाउन सहयोग गर्नुभयो। मायाले आफ्ना लक्ष्यहरूको बारेमा साथै स्वस्थ सम्बन्धको बारेमा जीवन उपयोगी शिव शिक्षामा सिकेका र आफूले यसलाई आफ्नो जीवनमा पनि धेरै महत्त्व दिएको कुरा पनि भने। यो सुनेर उनका आमा बाबा पनि ढुक्क भएर छोरी धेरै नै जिम्मेवार भएको कुरा थाहा हुँदा खुसी पनि। यसपछि माया पहिले जसरी नै आफ्नो जीवन बिताउन थालिन् र आफ्नो पढाइ र लक्ष्यलाई ध्यानमा राखी कार्यहरू गर्न थालिन्। बहिनीहरू त्यस पश्चात उनले जीवन उपयोगी सिप अन्तर्गत बाल क्लबको अध्यक्ष भई अगाडि बढ्दै उनको त्यस्तो निडर स्वभाव र काम गराइले उनी अहिले गाउँको किशोरी समूहको अध्यक्ष नेतृत्व गरिरहेकी छिन्, जुन कुरामा उनको दाई र आमा बुवाले पनि हौसला दिइरहनु भएको छ। तिमीहरूले मायाको कथा सुन्यौ है, तिमीहरूलाई मायाले गरेको कुन चाहिँ कुरा असल नेतृत्व जस्तो लाग्छ? दिदी, मलाई उसले सर्वप्रथम क्लबको अध्यक्ष भई सेसन चलाएको कुरा असल नेतृत्व हो जस्तो लाग्छ। हामीले पनि मायाले जस्तै हाम्रो विद्यालयमा बिहान हुने प्रार्थना सञ्चालन गर्नु पनि त नेतृत्व हो नि है दिदी? हो नि उषा, तिमीले भनेको जस्तै विद्यालयमा बिहान हुने प्रार्थना सञ्चालन गर्नु पनि त नेतृत्व नै हो। दिदी, म एउटा कुरा भनौँ? भन न, के भन्न लागेको हो? थाहा छ दिदी, अस्ति मात्रै हाम्रो मिल्ने साथी मोनिकाले मलाई फोन गरेकी थिइन्। ऊ त अब विद्यालय नआउने रे, हजुरसँग कुरा भयो भने हजुरलाई भनिदिनु भनेकी थिइन्। मलाई त उसको कुराले कस्तो तनाव भइरहेको छ। किन र के भयो, तिमी अझै बताउन सक्छौ? मोनिकाले गत वर्ष विद्यालयको क्यान्टिनमा खाजा खाएको र किताब कापी किनेको पैसा तिर्न बाँकी छ रे। त्यो पैसाको लागि क्यान्टिनबाट दिदीले बारम्बार फोन गर्ने र पैसा नतिरे हेर्सला भनेर विद्यालयबाट निकाल्न लगाउँछु भन्नुभएको छ रे। मोनिकाको मम्मीले त्यो पैसा तिर्न सक्नुहुन्न रे। अनि दिदी, हजुरलाई त थाहा नै छ नि, उसको सानो भाइ भएको कारणले गर्दा मम्मीले मेलामा गएर कमाउन पनि त सक्नुहुन्न। बाबा कान्छी आमासँग काठमाडौँमा बस्ने गर्नाले फोन पनि नगर्ने र खर्च पनि दिनुहुन्न रे। त्यही भएर उसले विद्यालय छोड्छु भनेको रे। ए, कति समस्या रहेछ है उसलाई, हामी उसको समस्यामा महसुस गर्न सक्छौँ। ल भन त, हामी उसलाई कसरी सहयोग गर्न सक्छौँ? दिदी, हामीले नै पैसा तिरेर गर्ने कि उसको मम्मी बाबासँग एकचोटि कुरा गर्ने कि? अनि दिदी, बरु एकचोटि हेरसरसँग कुरा गर्दा कस्तो हुन्छ? निशा, तिमीले हेरसरसँग अनुरोध गर्ने कुरा गर्यौ, साह्रै राम्रो लाग्यो। हेरसरले पक्कै पनि केही सहयोग गर्नुहुन्छ होला। बरु तिमीहरू कतिखेर कुरा गर्छौ सरसँग? ए निशा, तिमीले आज आमाको मोबाइल लिएर आएकी छौ है, अहिले नै एकपटक हेरसरसँग फोनमा कुरा गरौ न, हुँदैन त दिदी? हुन्छ, गर न त। सर नमस्कार, म कक्षा 8 विद्यार्थी निशा, हजुरसँग सानो कुरा गर्नु थियो, मिल्छ सर? ए निशा, नमस्कार, भन न, के काम परेर फोन गर्यौ? सर, हाम्रो साथी मनिका छ नि, उनी अब विद्यालय लागेपछि नआउने रे, उसलाई समस्या परेको छ रे। के समस्या परेछ? उनी त असाध्यै राम्रो पढ्ने विद्यार्थी हुन्। मनिकाले गत वर्ष विद्यालयको क्यान्टिनमा खाजा खाएको र किताब कापी किनेको पैसा तिर्न बाँकी छ रे। त्यो पैसाको लागि क्यान्टिनबाट दिदीले बारम्बार फोन गर्ने गर्नुभएको छ रे। अनि उसको सानो
भाइ भएको कारणले गर्दा मम्मीले मेला गएर कमाउनु पनि त सक्नुहुन्न रे। बाबा कान्छी आमासँग काठमाडौँमा बस्ने गर्नाले फोन पनि नगर्ने र खर्च पनि दिनुहुन्न रे। त्यही भएर उसले विद्यालय छोड्छु भनेको। ए त्यसो पो रहेछ, ठिकै छ, के रहेछ म बुझ्छु नि है। हुन्छ सर। का लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने, स्वाद वा गन्ध हराउने आदि भएमा तुरन्त COVID-19 परीक्षण गरौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाकमुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। बेला बेला साबुन पानीले नियमित हात धोऊ। हजुर सर नमस्कार, के कामले फोन गर्नुभयो? हाम्रो कक्षा 7 को मनिकाले खाजा खाएको पैसा तिर्न बाँकी रहेछ त्यहाँ। हो सर, 4 महिनाको बाँकी छ। उसको बाबाले तिर्छु भन्नुभएको थियो तर उहाँको अहिले फोनै लाग्दैन। म के गरौँ सर, बिहान बेलुका छाक्टार नै मुस्किल छ। मैले हजुरको समस्या बुझेको छु, के हो कुरा बुझौँ भनेर फोन गरेको हुँ। त्यस पश्चात हेड सरले क्यान्टिनको दिदी सामाजिक परिचालक सरिताजीलाई र मनिकाको आमालाई फोन गर्नुभएछ अनि वास्तविकता पत्ता लगाएर पैसा तिरिदिने भन्नुभयो। उहाँहरूसँगको कुराकानीपछि मनिका पुनः विद्यालय आउने भएकी छिन्। दिदी मैले हेड सरलाई फोन गरेँ, उहाँले मनिकालाई सहयोग गर्ने बताउनु भएको छ। आहा, तिमीहरूले कस्तो राम्रो काम गर्यौ। तिमीहरूलाई यो पनि एक किसिमको नेतृत्व हो जस्तो लाग्दैन? लाग्छ नि दिदी, हामीले यो पनि एउटा असल नेतृत्वको भूमिका निर्वाह गरेका हौ नि, है निशा? हो नि। तिमीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै नेतृत्व गर्दै जानु है। हुन्छ दिदी। आज हामीले समाजमा धेरै प्रकारका नेताहरू हुन्छन् र जोसुकै पनि एउटा नेता हुन सक्छन् भन्ने कुरा सिक्यौँ। उनीहरूका नेतृत्वदायी क्षमताहरू तिमीहरूको भन्दा फरक हुन सक्छन्। नेताहरू भनेका त्यस्ता व्यक्ति हुन् जसले अरूलाई सहयोग तथा प्रोत्साहित गर्दछन्। नेताहरूले सहयोगको आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्दछन्। हाम्रो लागि असल नेताहरू हुने धेरै अवसरहरू छन् र कसरी असल नेता बन्ने भन्ने बारेमा हामीसँग उपायहरू छन्। तिमीहरू घरमा आफ्ना भाइ बहिनीहरूको लागि असल उदाहरण कायम गरेर वा उनीहरूको गृह कार्यमा सहयोग पुर्याएर नेता हुन सक्छौ। जब तिमीलाई मानिसहरूले प्रोत्साहित गर्नुहुन्छ तिमीहरू नेता बनिरहेका हुन्छौ। लो, आज हामीले धेरै कुराहरू छलफल गर्यौँ, त्यसमध्येको 3 वटा प्रश्न छन्। यी प्रश्नहरूको उत्तरहरू बालिका शिक्षा कार्यक्रमका सबै बालिकाहरूले अनिवार्य गर्नुपर्ने हुन्छ। विद्यालय आएपछि अरू बालिकाहरूको पनि गृह कार्य हेरौँला र तिमीहरूसँगको अर्को पटकको भेटमा यसबारे छलफल गरौँला है त। हुन्छ दिदी। अब प्रश्न नम्बर एकमा आफूलाई नेताको रूपमा सोच्दा कस्तो महसुस भयो? प्रश्न नम्बर 1, आफूलाई नेताको रूपमा सोच्दा कस्तो महसुस भयो? अब त्यसै गरी प्रश्न नम्बर 2 छ, असल नेता हुनको लागि तिमीले सुरु गर्न चाहेको एउटा कुरा के हो? फेरि राम्ररी ध्यान दिएर सुन है। प्रश्न नम्बर 2, असल नेता हुनको लागि तिमीले सुरु गर्न चाहेको एउटा कुरा के हो? अब त्यस्तै गरी प्रश्न नम्बर 3 छ, कसैलाई पनि एउटा असल मित्र बनाउने गुणहरू के हुन्? फेरि राम्ररी सुन है। प्रश्न नम्बर 3, कसैलाई पनि
एउटा असल मित्र बनाउने गुणहरू के हुन्? सबैले प्रश्न टिप्यो टिप्यो दिदी। ल अब हाम्रो पछिल्लो भेटको जानकारी फोन मार्फत गराउँछु, त्यसपछि हामी यसबारे छलफल गरौँला। आज हामी छुटौँ है, सबैजना सुरक्षित भएर बस्नु ल। हुन्छ दिदी, बाई बाई दिदी। आहा, कति उपयोगी र महत्त्वपूर्ण रहेछ सरिताजी र बहिनीहरू बीच भएको म नेतृत्व गर्न सक्छु भन्ने विषयमा भएको यो छलफल। सायद रेडियो सुनेर बसिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि राम्रो र उपयोगी लाग्यो होला। छलफलको अन्तिममा साथी सरिताजीले गृह कार्यको लागि 3 प्रश्न दिनुभएको थियो। यी प्रश्नहरू तिमीहरू सबैले आफ्नो जर्नल वा कपीमा टिपिसक्यो होला। म एकपटक फेरि दोहोऱ्याएर ती प्रश्नहरूलाई भन्छु है। अघि टिप्ने क्रममा केही छुटेको भए हेर्न सक्छौ, ध्यान दिएर सुन है त। प्रश्न नम्बर 1, आफूलाई नेताको रूपमा सोच्दा कस्तो महसुस भयो? प्रश्न नम्बर 1, आफूलाई नेताको रूपमा सोच्दा कस्तो महसुस भयो? प्रश्न नम्बर 2, असल नेता हुनका लागि तिमीले सुरु गर्न चाहेको एउटा कुरा के हो? प्रश्न नम्बर 2, असल नेता हुनको लागि तिमीले सुरु गर्न चाहेको एउटा कुरा के हो? प्रश्न नम्बर 3, कसैलाई पनि असल मित्र बनाउने गुणहरू के हुन्? प्रश्न नम्बर 3, कसैलाई पनि एउटा असल मित्र बनाउने गुणहरू के हुन्? यी प्रश्नका उत्तरहरू बालिका शिक्षा कार्यक्रममा समावेश भएका बालिकाहरूका लागि अनिवार्य छ। त्यसै गरी अन्य भाइ बहिनीहरूले पनि गर्न सक्छौ, साथै आफ्नो साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्छौ है। अर्को हप्ता म नयाँ विषय वस्तुको साथमा आउनेछु। अहिलेलाई मलाई पनि बिदा देऊ है त। बाई बाई। अब भने हामी कार्यक्रमको अर्को खण्डमा जाँदैछौँ, जहाँ नियमित रेडियो कार्यक्रम सुन्नुभएका बालबालिकाहरूको प्रतिक्रिया लिनेछौँ। पहिलो प्रतिक्रिया रहेको छ ज्ञानज्योति मावि चोप्रगौडीमा कक्षा 11 अध्ययनरत बहिनी शर्मिला थापाको। सबैलाई नमस्ते, मेरो नाम शर्मिला थापा हो। म अहिले कक्षा 12 छात्रा हुँ। मेरो विद्यालयको नाम श्री ज्ञानज्योति मावि कोहलपुर 12 चोप्रगौडीमा रहेको छ। म यो बालिका शिक्षा चौतारी कार्यक्रमका नियमित श्रोता हुँ। यस कार्यक्रमबाट मैले धेरै कुराहरू सिकेकी छु, जसमा चाहिँ पैसा कसरी बचत गर्ने थियो यो सत्रबाट मैले यो कुरा सिकेकी छु। पैसा बचत गर्दा पछि भविष्यमा मलाई के कुराहरूमा फाइदा हुन्छ, अनि मैले यो सत्र जीवनमा लागू पनि गरिसकेको छु। घरमा अभिभावकलाई भनेर मैले आफ्नै नाममा पैसा बचत गर्न सुरु गरिसकेको छु। त्यसपछि आफूमा आएको समस्याको समाधान कसरी गर्ने, साथै आफूलाई सहज महसुस भए असहज महसुस भएका जुनसुकै कुराहरू नै भन्न सक्नु पर्दछ। यो कार्यक्रमबाट पुर्याएको फाइदाहरू यस प्रकारका छन्। किताब बाहेक अन्य कुरा बढी जानकारी भएको छ, मलाई अतिरिक्त ज्ञान बढेको छ, चौतर्फी सिकाइ भएको छ। यस्ता विभिन्न कुराहरू मैले यस कार्यक्रमबाट सिकेको छु। रेडियो बालिका शिक्षक कार्यक्रमले मलाई धेरै कुराहरूमा सहज बनाएको छ। त्यसकारण म यो चाहन्छु कि सधैँ यसरी नै भइरहेको प्रसार भइरहोस्। हिजो आज र पछिसम्म नै यसरी नै रेडियो बालिका शिक्षा कार्यक्रम अगाडि बढोस्। म अन्तिममा यो भन्न चाहन्छु कि जसले यो कार्यक्रम सुन्नु भएको छ उहाँहरू निरन्तर सुनिराख्नुहोला, र जसले छुटाउनु भएको छ उहाँहरूले दिदीहरूसँग सम्पर्क गरेर सुनिदिनुहोस्, किनकि यो कार्यक्रमले धेरै फाइदाजनक कुराहरू हामीलाई सिकाइरहेको छ। अनि साथै दिदीहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई विभिन्न तरिकाहरूबाट जीवन उपयोगी सिपहरू सिकाइराख्नु भएको छ। मलाई आशा छ कि जसरी दिदीहरूले हामीलाई यति धेरै मेहनत गरेर सिकाउनु भएको छ, त्यसरी नै हामी पनि आउने बहिनीहरूलाई यसरी नै जीवन उपयोगी शिक्षा सिकाउनेछौँ।
दोस्रो प्रतिक्रिया रहेको छ लक्ष्मी माभिमा कक्षा बाह्रमा अध्ययनरत बहिनी टिका डाङ्गीको। नमस्ते, मेरो नाम चाहिँ टिका डाङ्गी हो। म श्री लक्ष्मी माध्यमिक विद्यालयमा अहिले पढ्छु र भन्नुपर्दा म रेडियो कार्यक्रम चाहिँ सधैँ सुन्ने गर्छु। रेडियो कार्यक्रमको अघिल्लो एपिसोडमा मैले आफूले आफूलाई कसरी शान्त राख्नुपर्छ भन्ने विभिन्न तरिकाहरू सुन्न पाएँ र धेरै कुराहरू थाहा पाएँ, जुन कुराहरू मैले स्कुलमा र दिदीहरू तालिमहरूबाट सिकाइराख्नु भएको थियो। रेडियो कार्यक्रम सुन्न पाउँदा एकदमै खुसी लागेको छ र त्यसरी नै मैले आफूले आफूलाई तनाव भयो भने यसरी व्यवस्थापन गर्छु। जस्तै म चाहिँ केही गीतहरू गाउँछु, होइन यो गरौँ त्यो गरौँ, जस्तै यो कसरतहरू गर्छु अनि केही कुराहरू बिर्सिएर घरमा मम्मी बाबाहरूलाई सघाउँछु। हवस् त दिदी, मेरो विचार राख्न दिएकोमा धेरै धेरै धन्यवाद। आजको यो अङ्क कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। रेडियो कृष्णसार एफएमको फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर बिहिबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अङ्कबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।